नमस्कार, म आरपी चिल्ड्रन आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे। ड्राइभिङ लाइसेन्ससँग रिलेटेड कहिलेकाहीँ केही कुराहरू गर्ने गर्छु। केही समय पहिला नेपालीकरणको बारेमा मैले केही सिरिजै बनाएको थिएँ भिडियो, अनि पछिल्लो समयमा नेपालीकरण नेपालमा बन्द छ, यो सुरुमै तपाईँलाई जानकारी दिउँ। आज चाहिँ यो भिडियो रिन्यू कसरी गर्ने, हाम्रो लाइसेन्स एक्सपायर भयो भने रिन्यू कहिलेसम्म गर्न पाइन्छ, कति पैसा लाग्छ, कहिलेसम्म गर्न पाइँदैन, कति फाइन लाग्छ, लगायतका चिजहरू यो भिडियोमा समेट्ने कोसिस गर्नेछु। छोटो हुनेछ भिडियो, तर मलाई आशा छ सबै नलेजहरू जति चाहिन्छ समेटिन्छ। त्योभन्दा पहिला नेपालीकरणको बारेमा कुराकानी गरौँ। साथीहरूले अहिले पनि पुरानो भिडियो हेरेर सुन्नुहुन्छ, नेपालीकरण गर्न मिल्थ्यो जति बेला मैले भिडियो बनाएको थिएँ सुरु सुरुका दिनमा। त्यसपछि सेकेन्ड चरण नेपालीकरण बन्द भयो, मैले आफ्नो सबै डकुमेन्टेसन कन्सुलेट विभागमा गएर छाप लगाएँ, एम्बेसीमा गएर छाप लगाएँ, मैले खर्च गरेँ 5,000 कति खर्च भएको थियो। र पनि विभाग जहाँनिर यो ठाउँ ठाउँमा अलग अलग प्रदेशमा या काठमाडौँमा तिन ठाउँमा अलग अलग छन् विभागहरू, तिनीहरूले चाहिँ दिएनन्। तिनीहरूले के भन्यो भने बन्द गरिएको छ भने, अहिले पनि केन्द्रको कानुन हेर्ने हो भने नेपालीकरण गर्न पाइने भन्ने रुल्स छ, तर यो प्रदेशको कानुन फेरि अलग के छ भने, तपाईँले नेपालीकरण गर्नको लागि, नेपालीकरण भनेको के हो भने, तपाईँसँग विदेशको लाइसेन्स छ भने त्यसलाई तपाईँले नेपालमा आएर नेपालीकरण नेपाली बनाउन सक्नुहुन्छ र नेपालमा गाडी चलाउन सक्नुहुन्छ। तपाईँले ट्रायल केही दिनु पर्दैन भन्ने रुल्स हो, त्यो चाहिँ पहिला बन्थ्यो पनि, तर पछिल्लो समयमा तपाईँले लिखित दिनु नपर्ने, प्र्याक्टिकल भयो भने हुन्छ, प्र्याक्टिकल दिनुपर्छ तपाईँले भनेर भनिन्छ। कसले चाहिँ तपाईँको विदेशको लाइसेन्स छ भनेर लिखित नदिइकन प्र्याक्टिकलको लागि गएर, त्यो झन्झट बिल्कुलै खराब छ। केही समय बल्ल कति समय रोकेर बल्ल अनलाइन फर्म खुलेको छ अहिले भर्खर, भनेपछि बडो गाह्रो छ। त्यसैले सुरुदेखि नै सबै प्रोसेसहरू हुन्छ अहिलेको कन्डिसनमा। तर यदि तपाईँहरू टेम्पोररी रूपमा हो भने कतिपय साथीहरूले के पनि गर्नुहुन्छ, इन्टरनेसनल ड्राइभिङ पर्मिट बनाउनुहुन्छ अनि त्यहाँबाट नेपालमा चलाउनुहुन्छ, त्यसपछि फेरि बिस्तारै बाहिर जानुहुन्छ केही समयको लागि टेम्पोररी। जो चाहिँ लङ टर्मको लागि बस्ने हो भने चाहिँ नेपालकै लाइसेन्स निकाल्नुपर्छ, जुन देशमा बस्छौँ हामी त्यही देशको लाइसेन्स निकाल्नुपर्छ भन्ने रुल्स हुन्छ। तर टेम्पोररी सोल्युसन चाहिँ, एउटा देशमा गाडी लाइसेन्स छ र गाडी चलाउन आउँछ, तपाईँले ट्राफिक रुल्सको फलो गर्नु पऱ्यो भने तपाईँले इन्टरनल ड्राइभिङ पर्मिट बनाउन सक्नुहुन्छ। जस्तै त्यो सर्भिस चाहिँ हाम्रो ओटो सक्सेस कन्सल्टिङ ट्रेनिङ सेन्टरले पनि दिन्छ, हामीले दिने पनि गरेका छौँ। अब तपाईँसँग कुनै पनि देशको भ्यालिड ड्राइभिङ लाइसेन्स छ, तपाईँलाई गाडी चलाउन आउँछ, तपाईँलाई ट्राफिक नियम सबै थाहा छ भनेदेखि नर्मल सबै सेम नै हुन्छ सबै कन्ट्रीको, त्यो राइट लेफ्ट होला, बाटा कहीँका गजबका होलान्, कहीँका घन्टाङ घुन्डुङ होला हाम्रा नेपालका जस्ता। त्यसो त अहिले त नेपालमा पनि दुई टाइपकै बाटा छन्, एकदम स्मुथ र विदेशका जस्ता बाटा पनि छन्, एकदम होइन गाउँमा अब गुराँस लाग्दा बाटा पनि छन्। हामी त एकदम खतरा खतरा मान्छे पऱ्यो नेपालमा गाडी चलाउने, वीर गोर्खाली हामी। बाटा त खोल्दै गएका छन् तर अचम्म लाग्छ त्यस बाटाबाट गाडी बहादुर गोर्खाली बाहेकहरू कसैले हिँडाउनै सक्दैन, त्यस्ता बाटा छ। अब कुराकानी गरौँ रिन्यूको, अलिकति गफै धेरै भयो जस्तो लाग्छ। त्यो तपाईँले नेपालीकरण गर्न चाहनुहुन्छ, जस्तै नेपालको लाइसेन्स छ, विदेशमा कुनै देशमा जाँदै हुनुहुन्छ, त्यहाँ गएर चलाउने हो भनेदेखि जाने बित्तिकै चलाउनु पनि पाइयो, बनाएर लिएर जाँदा केही फरक परेन, माथि नम्बर छ, यसमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तर हामी नेपालको लाइसेन्स बनाइदिने, नेपालको लाइसेन्स रिन्यू गरिदिने, नेपालको लाइसेन्सको फर्म भरिदिने, नेपालको लाइसेन्स तपाईँलाई दिलाइदिने, विदेशको लाइसेन्स भएर नेपाली लाइसेन्स बनाइदिने, त्यस्तो केही काम गर्दैन, त्यो एकदम इलिगल हो। तपाईँ आफ्नो तरिकाले आफ्नो ठाउँमा गएर गर्नुहोला, लिगली रूपमा यातायात व्यवस्था विभागमा गएर। सबभन्दा पहिला त नेपाली लाइसेन्स रिन्यू गर्नको लागि केही चिजहरू भन्छु म, कहिले रिन्यू गर्नुपर्छ यो क्वेसन आउनसक्छ। तपाईँको लाइसेन्सको डेट जहिले छ त्यसबाट तपाईँले 90 दिनभित्र, डेट एक्सपायर भएको 90 दिनभित्र लाइसेन्स रिन्यू गर्नुपर्ने हुन्छ। एक्सपायरी डेटको 90 दिनभित्र तपाईँले लाइसेन्स रिन्यू गर्नुभयो भने तपाईँलाई फाइन लाग्दैन। त्यसपछि एक वर्षभित्र तपाईँ लाइसेन्स रिन्यू गर्नुभयो भने 100% फाइन जति लाग्छ, जति छ फी त्यसको 100% भने 100%, 1500 छ भने अरू 1500 नै तिर तपाईँले लाइसेन्स रिन्यू गर्न पाउनु भयो। त्यसो 2 वर्षभित्र लाइसेन्स रिन्यू गर्दाखेरि तपाईँले 200% जरिमाना तिर्नुपर्ने हुन्छ, 200%। 3 वर्षभित्र भने 300%, 4 वर्षभित्र भने 400%, 5 वर्षभित्र भने 500%। र अब 5 वर्षसम्म पनि तपाईँको लाइसेन्स रिन्यू गर्नु भएन भने तपाईँको लाइसेन्स गयो, खारेज भयो। अब तपाईँले सुरुदेखि सबै प्रोसेस गर्नुपर्छ, जुन प्रोसेस नयाँ लाइसेन्स निकाल्नको लागि गरिन्छ। यसको लागि अर्को एउटा कुरा पनि छ, तपाईँ विदेशमा हुँदाहुँदै नेपालमा कसैले लाइसेन्स रिन्यू गरिदिन सक्छ, यो क्वेसनमा सक्दैन। तपाईँ आफै उपस्थित हुनुपर्छ, तपाईँले आफ्नो हेल्थ सर्टिफिकेट पनि दिनुपर्ने हुन्छ। र साथै यसमा एउटा कुरा के पनि छ भने, तपाईँले अहिले चाहिँ अनलाइनबाट पनि रिन्यूको लागि आवेदन दिन सक्नुहुन्छ, डेटमा बोलाइन्छ, जुन डेटमा बोलाइन्छ त्यही डेटमा तपाईँ जान सक्नुहुन्छ। त्यो चाहिँ बेस्ट एउटा राम्रो आइडिया पनि हो।
गएर अब तिर्नुपर्ने पैसा तिर्न सक्नुहुन्छ है। अनि कुरो त्यही भयो, अब लाग्ने खर्च खर्च कति लाग्छ होला त साथीहरूलाई एउटा जिज्ञासा हुनसक्छ। ठुला गाडीहरूको लागि 3,000 रुपियाँ खर्च लाग्छ नर्मल रूपमा रिन्यू गर्नको लागि। फाइन तिरेर रिन्यू गर्नुभयो भने अब तपाईँको एक वर्षलाई भयो भने 100% भनेको 3,000 एक्स्ट्रा लाग्यो, 2 वर्षलाई भने 6,000 एक्स्ट्रा लाग्यो, यसरी चाहिँ फाइन लाग्छ। त्यो भएर यो कुरामा चाहिँ ध्यान दिनुहोला, लाइसेन्स सकिएको छ भने रिन्यू गर्दाखेरि हुन्छ। र यसो चाहिँ विदेशमा बस्ने साथीहरू नर्मल्ली 1-2 वर्षमा त छुट्टी आइ नै हेलिन्छ, तपाईँ छुट्टी आएको बेलामा रिन्यू गर्दाखेरि बेटर हुन्छ। यसो 1-2 दिन छुट्टी आएर रिन्यू गर्दाखेरि राम्रो हुन्छ श्रम गर्ने जस्तो, किनभने पछिल्लो फेरि तपाईँ लामो समय विदेश बसेर नेपाल फर्किँदाखेरि सबै एक्सपायर भइसकेको हुन्छ, अनि सुरुदेखि गर्नुपर्ने एउटा झन्झट हुने भएको कारणले गर्दा त्यो गर्न तपाईँले सक्नुहुने होला। तपाईँको मिनिमम भेहिकलहरूलाई 2500 लाग्छ, लाइट गाडीहरू कारहरूलाई 2000 लाग्छ, मोटरसाइकल स्कुटरहरूलाई 1500 चार्ज दिनुपर्ने हुन्छ। यो नै हो लाग्ने खर्च र रिन्यू गर्ने तरिकाहरू। अब लाइसेन्सको बारेमा हाम्रा क्वेसनहरू केही भएको खण्डमा डेफिनेटली पनि मैले इस्यु गर्ने गरेको छु अथवा लिने गरेको छु। र इन्ट्रक्सन टाइम परमिटको बारेमा त हामीले धेरै मतलब धेरै भिडियो बनाइ पनि सकेको छु। त्यस्तै काम के गर्छ, कसरी काम गर्छ, को कसलाई काम गर्छ, कहाँ काम गर्छ लगायतका धेरै चिजहरू छन् तपाईँलाई चाहिएको खण्डमा फेरि पनि भने। तर तपाईँसँग कुनै पनि एउटा त्यसको भ्यालिड लाइसेन्स हुनुपर्छ र तपाईँसँग जुन लाइसेन्स छ त्यही लाइसेन्सको मात्रै परमिट निकाल्न मिल्छ, नम्बर 1। नम्बर 2, तपाईँले जुन ठाउँमा गाडी चलाउँदै हुनुहुन्छ त्यहाँको ट्राफिक रुल्स तपाईँले फलो गर्नुपर्ने हुन्छ, र नम्बर 3, तपाईँले त्यो परमिटसित इन्टरनेसनल ड्राइभिङ परमिट र हामी इन्टरनेसनल ड्राइभिङ लाइसेन्स पनि भन्छौँ त्योसित तपाईँले अर्को लाइसेन्स पनि राख्नुपर्ने हुन्छ। यो जुन लाइसेन्स तपाईँसँग छ अथवा ओरिजिनल लाइसेन्स जुन कन्ट्रीको तपाईँसँग छ त्यो भयो भने, यो युएनको कन्भेन्सन भएको थियो 1949 जेनेभामा, त्यहाँबाट रोड एन्ड ट्राफिक भन्ने एउटा कन्सेप्ट आएको थियो अथवा एउटा के भन्ने त्यसलाई विधान जस्तो होइन एउटा केही दस्तावेज पास भएको थियो, त्यहाँबाट सुरु भयो र नेपालले पनि त्यसलाई फलो गर्छ, युएनसँग अब त सबै कन्ट्रीले फलो गर्छ। हेरिदिनु भएकोमा थ्याङ्क यू सो मच, जहाँ आउनुहुन्छ जस्तो हुन्छ सेफ रहनुहोला, आफ्नो ख्याल राख्नुहोला, नमस्कार।